एसोसिएसन विथ बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। नेपालमा पर्यटन व्यवसाय प्रवर्धन गर्ने उद्देश्यका साथ 23औं नाटा कन्भेन्सन काठमाडौँमा सम्पन्न। अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बी नेपाल भित्राउन नाटाले थाल्यो तयारी। भगवान बुद्धको उचित प्रचार प्रसार भएमा विश्वको ध्यान नेपालमा केन्द्रित हुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देवदह, रामग्राम र तिलौराकोटलाई केन्द्र बनाउनु पर्नेमा जोड। बौद्ध धर्ममा महापरित्राण पाठको विशेष महत्व। महापरित्राण पाठपछि खराब विचार र दुष्परिणामको अन्त्य हुने श्रद्धेय धम्मवती गुरुमाको भनाई। कास्कीको मादीमा रहेको ऐतिहासिक झाली पोखरी पुनर्निर्माणपछि धार्मिक पर्यटकको रोजाइमा पर्न सफल। पोखरीको बीचमा बुद्ध मूर्ति स्थापनापछि नित्य पूजाको लागि सहज। र बौद्ध धर्म र जीवनशैलीबाट अमेरिकी नागरिकहरू प्रभावित। ध्यान मार्फत शान्तिको खोजी गर्ने क्रम बढ्दो। बौद्ध धर्म धार्मिक र आध्यात्मिक रूपमा स्वीकार। अब समाचार विस्तारमा। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाको 23औं नाटा कन्भेन्सन काठमाडौँमा सम्पन्न भएको छ। नेपालमा विदेशी पर्यटकलाई भित्राउने उद्देश्यले नाटाले सरकारवाला पक्षसहितको बृहत सहभागितामा कन्भेन्सन गरेको हो। कन्भेन्सनको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलीले शुभारम्भ गर्नुभएको थियो। एक रिपोर्ट। नेपालमा पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले नाटाले सरकारवाला सबै पक्षको सहभागितामा काठमाडौँमा 23औं नाटा कन्भेन्सन गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा पर्यटन व्यवसायी, पर्यटनविद, राजनीतिक व्यक्ति तथा सरकारी अधिकारीहरू, राजदूत तथा विदेशी पर्यटन व्यवसायीहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रममा पर्यटन मन्त्री प्रेम आलेले नाटा जोड्ने नामक पुस्तकको विमोचन पनि गर्नुभयो। पर्यटन मन्त्री प्रेम आलेले नेपालमा विदेशी पर्यटकलाई भित्राउन सहज होस् भनेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने तयारी भएको बताउनु भयो। हामीले 21 मार्चदेखि मुम्बईमा 3टा उडान हप्तामा हामी गर्दैछौँ नेपाल एयरलाइन्सको जहाजले। त्यस्तै 25 मार्चदेखि हामी बेङ्गलोरमा हप्तामा 3टा फ्लाइट हामी गर्दैछौँ। 1 अप्रिलबाट जापानको नारितामा एउटा उडानबाट हामी 2टा उडान भर्दैछौँ जापानको नारितामा। दिल्ली हप्तामा 7वटा फ्लाइट थियो, अब हरेक दिन 2टा फ्लाइट हुने गरी हामी हप्तामा 14वटा फ्लाइट चाहिँ हामी गर्दैछौँ। त्यस्तै ब्याङ्कक हप्तामा एउटाको सट्टा 2टा हामी त्यहाँ गर्दैछौँ, हप्तामा 2टा। उहाँले विदेशी पर्यटकलाई नेपाल आउन सहज होस् भन्ने उद्देश्यले अन्तर्राष्ट्रिय हवाई उडान बढाएको पनि बताउनुभयो। नाटा कन्भेन्सनमा पर्यटन व्यवसायी, राजनीतिज्ञदेखि विदेशी पाहुनाहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रममा सहभागी नेपालका लागि श्रीलङ्काकी राजदूत हिमानी अरुण तिलकाले नेपालमा अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीहरू भित्राउन नाटाले गरेको कार्यक्रमबाट आफूलाई खुसी लागेको बताउनुभयो। Tourism is very important for us. We have many tourist sites in Sri Lanka, many of which Nepali tourists go and see, particularly the ancient capitals like Anuradhapura. We have a lot of history ruins there, as well
नाटाले विदेशी पर्यटकलाई नेपाल भ्रमणको लागि सुरक्षित गन्तव्य स्थल हो भनेर सन्देश दिन पनि कार्यक्रमको आयोजना गरेको हो। विदेशी पर्यटकलाई भित्र्याउने भने पनि खास गरी अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीको नेपाल भ्रमणलाई बढाउने उद्देश्य कार्यक्रमको रहेको नाटाका अधिकारीहरू बताउनुहुन्छ। हरेक वर्ष बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट गर्छौँ। त्यसको चाहिँ नि त्यो ट्राभल मार्टको चाहिँ नि प्रचार प्रसार प्री इभेन्ट प्रचार प्रसारको लागि हामीले चाहिँ नि अहिले यो सेकेन्ड सेसनको कार्यक्रम राखेका छौँ र पहिलो सेसनले कोभिड पछिको चाहिँ नि टुरिज्म व्यवसायलाई पर्यटन व्यवसायलाई कसरी चाहिँ नि रिभाइभ गर्ने, कसरी बाउन्स ब्याक गर्ने, कसरी चाहिँ न्यू नर्मलतिर चाहिँ नि जाने भन्ने एउटा पार्ट फर्स्ट सेसनमा हुन्छ भने दोस्रो सेसनमा चाहिँ बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टलाई विश्वभरि प्रचार गरेर सकेभन्दा बढी चाहिँ नि विदेशी टुर अपरेटर अनि बुद्धिस्ट भिक्षुहरू अनि मिडियालाई ल्याएर चाहिँ नि लुम्बिनीमा चाहिँ त्यो कार्यक्रम गर्ने। नाटाले हरेक वर्ष यस्तो कन्भेन्सन गर्दै आएको थियो, तर कोरोना संक्रमणको महामारी फैलेपछि विगत 2 वर्षदेखि कन्भेन्सन हुन सकेको थिएन। काठमाडौँमा आयोजना गरिएको नाटक कन्भेन्सनको बोधी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण समेत भएको थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान गौतम बुद्धको उचित प्रचार प्रसार भएमा विश्वको ध्यान नेपालमा केन्द्रित हुने बताउनु भएको छ। रूपन्देहीको तिलोतमामा बनेको 10 तले भ्यू टावरको उद्घाटन गर्दै ओलीले पर्यटकीय योजनाबाट समृद्धिका आधारहरू तय हुने बताउनुभयो। नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न भगवान बुद्धसँग सम्बन्धित हरेक भूभागको संरक्षण र प्रचार प्रसार गर्नुपर्ने उहाँले बताउनुभयो। तिलोतमा नगरपालिकाले बाटोभरि बुद्ध मूर्ति बनाएर शान्तिको सन्देश दिएको ओलीले बताउनुभयो। बुद्धस्थल अर्थात् मावली घर, देवदह, अस्तु धातु राखिएको रामग्राम, तिलौरा कोट, दरबार लगायतको संगम स्थललाई केन्द्र बनाएर विश्वको ध्यान खिच्न सकिने उहाँको दाबी छ। बुद्धको बाल्यकाल बिताएको बुद्धका पिताजी शुद्धोधनको दरबार, मायादेवीको दरबार अथवा बुद्धको जन्मथलो र मावली घरका बिचको ठाउँ र बुद्धको अस्तु राखिएको रामनगर र तिलौराकोटको बिच पर्ने ठाउँ, यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ। यसको विकास यो अन्तर्राष्ट्रिय रूपमा नै आँखा पर्ने ठाउँ हो, विश्वको आँखा पर्ने ठाउँ हो र त्यसको लाभ पनि यस ठाउँले लिनुपर्छ। यो विश्वको आँखा पर्ने ठाउँ। बुद्धको प्रचार प्रसारमा तिलोतमा नगरपालिकाले गरेको कामको अनुसरण गर्न अन्य स्थानीय तहलाई पनि अध्यक्ष ओलीले आग्रह गर्नुभयो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बिहारहरूमा जाँदा भिक्षुहरूबाट महापरित्राण पाठ भएको देख्न सकिन्छ। बौद्ध धर्ममा महापरित्राण पाठ गरिनुलाई निकै महत्त्वका साथ लिइन्छ। यस्तो पाठ नेपालको बिहारहरूमा मात्र नभई विदेशमा रहेका बिहारहरूमा पनि भिक्षुहरूले गरेको पाइन्छ। महापरित्राण गर्दा भिक्षुहरूले धागो समाउने र अन्तिममा हात बाँधिदिने गरिन्छ। खासमा यो किन गरिन्छ त? एक रिपोर्ट। बुद्ध धर्ममा महत्त्वका साथ महापरित्राण पाठ पूजा गरिन्छ। परित्राणमा भन्दा धेरै सूत्रहरू पाठ गर्ने र लामो लामो सूत्रको धेरै भिक्षुहरूले धर्म मण्डपमा बसेर 4 बाण वर अटुट रूपमा पाठ गर्दछन्। महापरित्राण यो समयमा गर्ने वा त्यो समयमा गर्ने भन्ने हुँदैन। भिक्षुहरूले जुनसुकै समयमा पनि यसको पाठ गर्ने गरेको पाइन्छ। खास गरी महापरित्राणको मुख्य सूत्र 32 वटा रहेको छ। पहिले यो पाठको पूजा राति मात्र गरिन्थ्यो।
तर अहिले यो जुनसुकै समयमा पनि गरिन्छ। खास गरी महापरित्राणको पाठ चारैतिरबाट आउने डर, त्रास, विघ्न, बाधा हटाउनका लागि गरिन्छ। धर्मकृति बिहारकी प्रमुख श्रद्धेय धम्मवती गुरुमाका अनुसार यो महापरित्राण पाठ जन्मदिन, घरमा स्वास्थ्य शान्ति, गृहदोष, रोगी बिरामी, आपद विपदको अवस्थामा श्रद्धेय भिक्षुहरूबाट पाठ गराइन्छ। महापरित्राण भन्ने महा माने ठुलो पनि हुन्छ, महा माने लामो पनि हुन्छ है। महापरित्राणमा सबै कति सूत्रहरू छ भने 32वटा सूत्रहरू। यो पाठ गरेपछि के हुन्छ भने कसैको मङ्गलको लागि जन्मदिनको उपलक्ष्य लिएर गर्छ, कसैको देश शान्तिको लागि गर्छ, कसै आफ्नो आमा बाबु मरेकोले आमा बाबुलाई मुक्ति पाओस् भन्ने इच्छाले गर्छ होइन। त्यो महापरित्राणले अहिले त ठाउँ ठाउँमा गर्छ। महापरित्राणको पाठ खराब विचार, दुर्भाग्य, ग्रह दशाको दुष्प्रभावबाट रक्षा गर्नका लागि गरिने विश्वास गरिन्छ। विश्वासका साथ गरिने महापरित्राण पाठ सकिएपछि भिक्षुहरूले धागोलाई हातमा बाँध्ने पनि गर्दछन्। महापरित्राण पाठ गर्दा ग्रह दशाबाट मुक्त होइन्छ कि होइँदैन, यसको वैज्ञानिक अध्ययनको पाटो फरक होला। तर भगवान बुद्धका अनुयायीहरू भने यो पाठ नियमित गर्दै आइरहेका छन्। धागोमा शक्ति भएको कारण यसले भए त्रास हटाउने विश्वास गरिएको छ। महापरित्राण भनेकै भगवान बुद्धको जुन मैत्री, करुणा, मुदिताले जुन पढेको चाहिँ सत्य वचन हो र यो सत्य वचनको प्रभावले जुन आउने विघ्न बाधाहरू हो त्यो चाहिँ हटेर जाओस् भन्ने कामनाका साथ चाहिँ महापरित्राण गर्ने मुख्यतः एउटा विश्वास हो हैन। जुन यो सत्य वचनले जुन परित्राण पाठ अगाडि गर्दाखेरि त्यो परित्राण पाठको जुन तरङ्ग हुन्छ नि त्यो तरङ्गमा चाहिँ त्यो धागोमा चाहिँ होस् भनेर चाहिँ त्यो परित्राण पाठ गर्दाखेरि चाहिँ धागो त्यहाँ परित्राण पाठको गर्ने ठाउँमा चाहिँ धागो राख्ने गरिन्छ भने र अन्तमा जुन सकिसकेपछि जुन त्यो सत्य वचनको जुन तरङ्ग छ नि त्यो तरङ्ग चाहिँ त्यो धागोमा चाहिँ रहिरहन्छ भन्ने एउटा जनविश्वास र आस्थाको कारणले गर्दाखेरि चाहिँ परित्राणको जुन धागो चाहिँ बाँध्ने चाहिँ गरिन्छ। भगवान बुद्धले भन्नुभए बमोजिम सबै प्राणीप्रति राख्नुपर्ने मैत्री उपदेश यो महापरित्राण पाठमा छ। निदान कथा अनुसार 500 जना भिक्षुहरू जङ्गलमा ध्यान गर्न जाँदा अमनुष्य त्रास उत्पन्न भएको थियो। भूत प्रेतबाट हुने भए त्रास हटाउन मानसिक सुखका शान्ति र शक्तिको लागि पनि यो महापरित्राण पाठ गर्ने गरिन्छ। क्यामेरामा केदार महर्जनका साथमा लीलामाया ठटाल, काठमाडौँ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 10 मधुवनीमा रहेको मधुवनी सामुदायिक सिकाइ केन्द्रमा विद्यार्थीलाई प्रत्येक दिन ध्यान गर्न सिकाइने गरिएको छ। केन्द्रमा हरेक बुद्ध मूर्ति अगाडि प्रत्येक दिन विद्यार्थीहरू 5 मिनट ध्यानमा बस्ने गर्दछन्। 5 वर्ष मुनिका ससाना विद्यार्थीहरूलाई सानैदेखि नैतिक शिक्षा दिइने गरिएको छ। सानैदेखि ध्यान र नैतिक शिक्षा पाएका विद्यार्थीहरूले व्यवहारमा परिवर्तन आएको शिक्षिकाहरू बताउनुहुन्छ। अब घरको मान्छे पनि आएर हामीलाई भन्छन् कि मेरो बच्चा चाहिँ अब उठ्ने बित्तिकै हामीलाई चाहिँ ढोग्ने गरेको छ, एकदम राम्रो लागेछ हैन। अक्षरहरू हेर्दा, पढाइमा हेर्दा पनि एकदम राम्रो भएको छ, बानी व्यवहार पनि राम्रो गरेछन् भनेर अब हामीले क्लासमा पनि भन्छौँ। बाबु घरमा गएर आमा बुवाले अलिकति सहयोग गर, जस्तै उसले पानी मागेछ भने पानी ल्याइदेऊ, कोही आछ भने पाहुनाहरूलाई बस्न देऊ भनेर हामीले यहाँ पनि सिकाउँछौँ। त्यसैगरी सिकाइ केन्द्रका प्रबन्धक मनोज धवलले बुद्धको जन्मस्थलमै बुद्ध शिक्षाको अभाव रहेकोले यो शिक्षा प्रवर्धनमा सरकारले पनि पहल गर्नुपर्ने बताउनुभयो। राखिदियो भने हाम्रो यहाँ भएका हामी सबै चाहिँ विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू चाहिँ भगवान बुद्धसँग, भगवान बुद्धको कुराहरू, भगवान बुद्ध यो दिनुभएको ज्ञानहरू हामी सिक्न अवसर पाउँछौँ र समाजमा सिकाउन पनि सक्छौँ। त्यही भएर एउटा भगवान बुद्धको शिक्षा दिने किसिमको चाहिँ योजना चाहिँ हाम्रो स्थानीय सरकारबाट र सरकारबाट चाहिँ हुनुपर्छ जस्तो लाग्छ। यो सिकाइ केन्द्रमा सबै धर्म र जात जातिका विद्यार्थीहरूले निशुल्क शिक्षा लिन पाउँछन्। उनीहरूलाई परिवर्ती शिक्षा पनि सिकाउने बारे छलफल भइरहेको प्रबन्धक धवलले जानकारी दिनुभयो।
समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कास्कीको मादी गाउँपालिका 3 याङ्जाकोटमा रहेको ऐतिहासिक प्राचीन झ्याली पोखरीको बुद्ध मूर्ति सहित पुनर्निर्माण गरिएपछि धार्मिक पर्यटकको रोजाइमा पर्न सफल भएको छ। मादी गाउँपालिकाद्वारा करिब रु 15,48,700 लागतमा पोखरीको पुनर्निर्माण गरी 20 भागमा भगवान बुद्धको मूर्ति स्थापना गरिएको छ। पोखरीमा बुद्ध मूर्ति स्थापना गरेपछि यो क्षेत्रमा धार्मिक पर्यटकको चहल पहल बढेको हो। प्रत्येक वर्ष यो पोखरीमा बुद्ध जयन्तीका दिन बृहत मेला लाग्ने गरेको छ। बुद्ध जयन्ती नजिकैसँगै पोखरी रङ्गरोगन गरी अझै सुन्दर बनाउने काम सुरु गरिएको छ। ऐतिहासिक पोखरी पुनर्निर्माणसँगै यसले यहाँको सुन्दरता थपेको र पर्यावरणीय संरक्षणमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। स्थानीयहरूले यही पोखरीमा रहेको बुद्ध मूर्तिमा दैनिक नित्य पूजा गर्ने गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो एक अध्ययनले अमेरिकामा भगवान बुद्धको अनुयायीहरू बढ्दै गएको देखाएको छ। अमेरिकी नागरिक बौद्ध धर्म र जीवनशैलीबाट प्रभावित हुने गरेको पाइन्छ। ध्यान मार्फत शान्तिको खोजी गर्ने चक्रलाई अमेरिकीहरूले निकै अवलम्बन गर्ने गरेका छन्। एक रिपोर्ट। जति पनि मुलुकमा बौद्ध धर्मले प्रवेश पायो त्यहाँ सुरुवाती चरणदेखि नै यो धर्मप्रति नागरिक प्रभावित भएको पाइन्छ। बौद्ध धर्मले जीवनप्रति मानिसको बुझाइ नै परिवर्तन गर्ने भएकोले नागरिकहरू यो धर्मप्रति चाँडै नै प्रभावित हुने गरेका छन्। बौद्ध धर्मले मानिसलाई जीवनशैली परिवर्तन गर्न र बुद्धत्व प्राप्त गर्न सिकाउने गर्दछ। जीवनका हरेक आयामप्रति बौद्ध धर्म सकारात्मक छ। त्यसैले मानिसहरू यो धर्म अपनाउन वा अनुयायीको रूपमा बुद्ध शिक्षालाई ग्रहण गर्न हिचकिचाउँदैनन्। विश्वभर फैलने क्रममा बौद्ध धर्म 19औं शताब्दीमा अमेरिकामा सर्वव्यापी हुन पुगेको थियो। आफैले आफैलाई जागृत गराउन सक्ने बौद्ध धर्मप्रति छोटै समयमा शासकदेखि समाजका उच्च व्यक्तित्व र कलाकारहरू प्रभावित हुन पुगे, जसले अमेरिकामा यो धर्म विस्तारित हुन समय नै लागेन। कलाकार र साहित्यकारहरूले बौद्ध धर्मको सकारात्मक पाटोबारे स्वतःस्फूर्त प्रचार प्रसार गर्न थाले। अधिकांश अमेरिकी नागरिकहरू यो धर्मबारे थप अध्ययनको लागि नेपाल, चीन, भारत, श्रीलङ्का, जापान जस्ता बौद्ध धर्मावलम्बीहरू धेरै भएको देशमा पुग्न थाले। यो धर्मप्रति प्रभावित भएकाहरूले अमेरिकामा परम्परागत बौद्ध शिक्षा अध्ययनको लागि विद्यालय, विहार र गुम्बाहरू खोल्न थाले। अमेरिकाको बोस्टनमा रहेको म्युजियम अफ आर्ट बौद्ध धर्मबाट प्रेरित भएर नै खोलिएको थियो। परम्परागत विद्यालय, विहार र गुम्बाहरू खुल्न थालेपछि त्यहाँबाट बुद्धका उपदेशहरू बस्ती बस्तीमा फैलन थाल्यो। विश्वभरका बौद्ध विद्वानहरूले अमेरिका बोलाएर बुद्ध शिक्षाबारे थप जानकारी नागरिकलाई दिन थालियो। ठूला ठूला धर्मगुरुहरूले अमेरिकामा बुद्ध धर्म शिक्षा, ध्यान र जीवनशैलीबारे प्रवचन दिन थाले। उनीहरूले युद्ध विरोधी अभियान चलाए, जीवनलाई सुखमय र शान्तिमय कसरी बनाउने भन्नेबारे जानकारी दिए, विश्वलाई कसरी एक बनाउने र विश्वमा नै कसरी शान्ति फैलाउने भन्नेबारे चिन्तन गर्न सिकाए। 19औं शताब्दीमै कोलोराडोमा बुद्ध धर्मसँग सम्बन्धित शिक्षाले सरकारी मान्यता पायो। तनावमुक्त रहन चिकित्सकीय औषधिको सहारा लिन बाध्य अमेरिकी नागरिक बुद्धले अपनाउनु भएको जीवनशैली मार्फत तनावमुक्त हुन प्रेरित हुन थाले, जसले अमेरिकामा बौद्ध धर्म सर्वव्यापी हुन सहयोग पुग्यो। पछिल्लो समय पनि अमेरिकी नागरिकहरू धर्मनिरपेक्ष रहे पनि बौद्ध जीवन दर्शनलाई अवलम्बन गरिरहेका छन्। बौद्ध धर्मलाई धार्मिक र आध्यात्मिक रूपले स्वीकार गरिरहेका छन्। न्यूज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। नेपालमा पर्यटन व्यवसाय प्रवर्धन गर्ने उद्देश्यका साथ 23औं नाटा कन्भेन्सन काठमाडौँमा सम्पन्न। अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बी नेपाल भित्राउन नाटाले थाल्यो तयारी।
भगवान बुद्धको उचित प्रचार प्रसार भएमा विश्वको ध्यान नेपालमा केन्द्रित हुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देवदह, रामग्राम र तिलौरा कोटलाई केन्द्र बनाउनु पर्नेमा जोड। बौद्ध धर्ममा महापरित्राण पाठको विशेष महत्व। महापरित्राण पाठपछि खराब विचार र दुष्परिणामको अन्त्य हुने श्रद्धेय धम्मवती गुरुमाको भनाई। कास्कीको मादीमा रहेको ऐतिहासिक झाली पोखरी पुनर्निर्माणपछि धार्मिक पर्यटकको रोजाइमा पर्न सफल। पोखरीको बीचमा बुद्ध मूर्ति स्थापनापछि नित्य पूजाको लागि सहज। र बौद्ध धर्म र जीवनशैलीबाट अमेरिकी नागरिकहरू प्रभावित। ध्यान मार्फत शान्तिको खोजी गर्ने क्रम बढ्दो। बौद्ध धर्म धार्मिक आध्यात्मिक रूपमा स्वीकार। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhi.tv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।